मैं रहकर वार्ता कर तैयार छु सर्वर मित्र यहाँ आईदीन भैसे मैं यहाँ को जो चाप छो चाप अप्ठारो रही तो मज आज मैं अलग एक्सरसाइज कर भोलि मतलब भोलि अथवा पर्सि एक दुई दिन में इस हल बोला हई मैं मैं मंत्रालय कर वार्ता को अपील आज ही करें भोलि पर्सि टाइम पहिलो दिन को वार्ता में मैं बस्छु मैं क्या तब पत्रकार मित्र मार्फत मीडिया मार्फत मैं आज वहाँ सार्वजनिक रूप में अनुरोध करूँ रेरा मित्र के भन्दा सुझाव कतिपय मलाई यसो खुसुक्क दिइहाल्ने सुझाव त्यसरी दिनुस् र कतिपय सार्वजनिक मीडिया मार्फत दिनुस् त्यो तपाईहरुको स्वाभाविक हो त्यसलाई मैले सहयोग खान्छु र अहिलेसम्म नै सहयोग गर्नु भएकोमा म तपाईहरु सबैलाई धन्यवाद दिदै म आफ्नो भनाई अन्त गर्छु धन्यवाद म देखाउँछु हामी लागि को लागेछन् भन्ने चीज यो पत्रकारले देखाउँछ पोखरामा अन्तर्राष्ट्रिय सडक विमान सम्पन्न नभए मन्त्रीले हात भएको खुलासा भनेर अर्को मन्त्रीले भनेछ पछि हामीले के खान्छौँ भने हाम्रो दुर्भाग्य कहाँबाट सुरु भएको हामी देख्छौँ र उहाँले के भन्छौँ भने जस्तो अहिले माननीय मन्त्रीले पनि भन्नुभयो यो अप्ठ्यारो अवस्था छ प्राविधिक रूपले अप्ठ्यारो छ हामी बुझ्छौँ उहाँहरू पीडा हामी बुझ्छौँ उहाँले चाहेर पनि अड्केको छ तर हामी के भन्छौँ भने मित्र राष्ट्र चिनको प्रधानमन्त्री आएको बेलामा त्यो त छोटो पिरियडमा पनि एउटा सम्झौता भएको पोखराको र एउटा यो राष्ट्रिय प्राथमिकतामा परेको विषय हो मन्त्रीजीले आग्रह गर्नुभयो हामी यसमा सकारात्मक छौँ तर म पोखरी दाजुभाइको तर्फबाट के भन्छु भने हामी 39 वर्ष कुर्यौँ अब कति कुर्ने त्यसैले यो कुरा चाहिँ नि म माननीय मन्त्रीजीलाई मार्फतै सम्मान्य प्रधानमन्त्रीलाई राख्न चाहन्छु तर जम्मा जम्मी यति भनिसकेपछि एउटा कुरामा चाहिँ मेरो सरोकार छ नेपाल नागरिक उड्डयन प्राधिकरणले 175 मिलियन डलरमा त्यो विमानस्थल बनाउन सकिन्छ भनेर उसको अझै पहिले त 145 मिलियन डलर हो तर पछि केही ओभरहेड कस्ट लगायतका केही चिजहरू थप गर्दाखेरि 175 मिलियन डलरमा बनाउन सकिने कुरा उल्लेख गरेको छ म सुन्दैछु अहिले 305 मिलियन डलर 175 मिलियन डलरमा बनाउन सकिने प्रोजेक्टलाई 305 मिलियन डलरमा अहिले डलरको भाउ झन्डै 90 रुपियाँ छ त्यस हिसाबले हेर्दा झन्डै झन्डै 11 अरब रुपियाँ यो अतिरिक्त भार पार्ने गरी कहाँबाट चलखेल सुरु हुन थालेको छ यसप्रति भने मेरो असाध्यै गम्भीर ध्यानाकर्षण भएको छ त्यस कारणले सारमा म यति निवेदन गर्न चाहन्छु पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ अविलम्ब बन्नुपर्छ तर विमानस्थलको नाउँमा कसैले अरबौँ रुपियाँ नेपाली जनताको थाप्लोमा अतिरिक्त भार पारेर यसको नाउँमा चाहिँ यसलाई कमाइ खाने ठाडो बन्न हुँदैन त्यस कारणले एकदम पारदर्शी ढङ्गले यो प्रोजेक्ट अगाडि बढाइयोस् र आउने 4 वर्ष 5 वर्षभित्रमा कम्प्लिट गर्ने गरी एउटा ठोस योजनाका साथ अगाडि बढियोस्।